निभ नै लागेको धिपधिपे दियोमा सकेको बर्तन हालेर बचाउन गरिएको रोदन कस्तो हुन्छ भोलिको नेपाल? बुढेसकालमा श्रीमतीको साथ नछुटाइयोस् भन्ने देउबाको आँसु र आक्रोशको अभिव्यक्ति, वृद्ध अवस्थामा श्रीमतीको सहारा गुमेसँगै सारा सम्पत्ति गुम्ने त्रासका बीच केपी ओलीको साथको आश्वासन, नारायण काजी श्रेष्ठको क्रूरता हो कि प्रचण्डको कायरता, गृहमन्त्री श्रेष्ठको शिकारपछि प्रचण्डको शिकार, गोप्य बैठकका कुराकानीको सचित्र सारांश अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। देउबा दम्पतिको प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ, केपी ओली र गङ्गा दाहालसँग एकपक्षीय, द्विपक्षीय र त्रिपक्षीय वार्ताका दृश्यहरू नेपाली समाजलाई अचम्म लाग्न सक्छ। यस बेलासम्म आइपुग्दा नेपाली काङ्ग्रेस स्पष्ट रूपमा दुई कित्तामा विभक्त छ। आफ्नी श्रीमती सहितको समूहलाई बचाउने गरी सहयोग गर्नुपर्ने शर्तमा प्रचण्डलाई पुरै 5 वर्ष प्रधानमन्त्रीमा स्वीकार गर्ने देउबाको नयाँ प्रस्ताव बाहिर आइसकेको छ। काङ्ग्रेसको अर्को खेमा भने बेग्लै लक्ष्यमा छ। पछिल्लो प्रहरी अनुसन्धानको निशानामा अधिकांश एमाले र काङ्ग्रेसकै नेताहरू देखिएकाले माओवादीसँगको गठबन्धन भङ्ग गरी एमालेसँग मिलेर नयाँ सरकार गठन गरी तमाम मुद्दाहरूलाई आफैले ढिसमिस पार्नुपर्ने विचारमा दृढ छ। शेरबहादुर देउबा दम्पति भने प्रचण्डलाई उपयोग गर्ने नीतिमै दृढ देखिन्छन्। यसै पनि म 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति, अहिले वयोवृद्ध उमेर, राजनैतिक अवकाश लिनुपर्ने बेला पनि आइसकेको अवस्था, यस बेला श्रीमतीको सहारा चाहिने समय, छोरो कहाँ जान्छ के गर्छ मेरो वृद्ध उमेर, अरबौंको सम्पत्ति भएर पनि आलिशान महलमा एक्लो जीवन कति कष्टकर होला, नोकर चाकरहरूको सेवा र कामले श्रीमतीको अभाव त पूरा गर्ने कुरै भएन। आज श्रीमतीलाई जेल, भोलि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण जस्ता अनुसन्धानमा तानेर सारा सम्पत्ति जफत पनि होला, त्यस बेला मेरो वृद्ध अवस्थाको हालत के हुन्छ? भाग्यले पाएको मेरी श्रीमती जेल पर्दा म त यसै पनि देशकै ठूलो पार्टीको शक्तिशाली सभापति, मिडिया र जनताको आरोप केही दिनमै हराएरै जान्छ, तर कानूनले प्रमाणित भए जीवनभरि दाग लाग्नेछ, सम्पत्तिको लोभमा फस्दा नाङ्गो भइयो, फेरि त्यही सम्पत्तिले लाखौं कार्यकर्ता र कैयौं नोकर चाकर किन्नेदेखि कानूनलाई नै हातमा लिनेसम्मको अवसर पनि प्राप्त भएकै हो। तर आज मेरो वर्तमानले इतिहासलाई औँल्याउँदै घिनलाग्दो नर्क बनेर मलाई नै सताइरहेको छ। यसरी दयाको भिख मात्र होइन, शक्तिमानका रूपमा धम्की दिन पनि शेरबहादुर देउबा दम्पति पछाडि परेनन्। सम्पत्ति र राजनीतिको बलमा आफ्नी श्रीमती आरजु राणालाई बचाउने मात्र होइन, अनुकूलता मिलाएर प्रधानमन्त्री बनाउने सम्मका लज्जास्पद लालच शेरबहादुर देउबामा अझै मरेको भने छैन। यस्तो बेला गृह प्रशासन पनि तनावमै देखिन्छ। गृहमन्त्रीको कुरा सुनौ कि सत्ता गठबन्धनको सबैभन्दा ठूलो पार्टीको सभापति दम्पतिको कुरा सुनौ, उता प्रचण्ड भन्छन् सत्ता टिक्ने सुनिश्चितता गरेर मात्र अनुसन्धान कार्य अगाडि बढाउनु पर्छ, अन्यथा सरकारै नटिके कसरी काम गर्ने? प्रचण्डको कायरता हो कि व्यवस्था हो या संसदीय प्रणालीको नियति? प्रहरीले कसको कुरा सुन्ने? यसकारण तत्कालीन गृह सचिव र हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त रहेका प्रेम कुमार राई र आफ्ना स्वकीय सचिव राजेश भद्राचार्यको नाम जोडिएसँगै अनुसन्धान रोक्नुपर्ने एमालेको प्रस्ताव कार्यान्वयन हुनेमा केपी ओली अझै पनि सशंकित छन्। यसकारण काङ्ग्रेसलाई प्रधानमन्त्रीमा समर्थन गर्ने प्रस्ताव सहित नयाँ गठबन्धनको पक्षमा केपी ओली र समग्र एमाले उभिएको हो। सुन तस्करीको विषयमा नेपाल प्रहरीको सीआईबीले गरिरहेको अनुसन्धान रोकेर राजनैतिक संयन्त्रले मिलाउनु पर्ने माग राख्दै एमाले लगातार 1 महिनासम्म संसद चल्नै नदिएर आन्दोलन गर्यो। अन्त्यमा असोज 5 गते उच्च स्तरको जाँच बुझ आयोग गठन गर्ने भनेर भदौ 5 गते सरकारले सम्झौता गरेपछि 1 महिना लामो संसदको हडताल एमाले बन्द गरेको थियो। यद्यपि प्रहरीको अनुसन्धानलाई सहयोग गर्ने हदसम्म मात्र उच्च स्तरको जाँच बुझ आयोगको कार्यक्षेत्र सीमित रहने गरी सहमति गरिएको माओवादी नेताहरू बताउँछन्। के हो वास्तविकता, समयले पुष्ट्याउने नै छ।
आर्जु दम्पतिले बारम्बार प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेर अनुनय विनय गरे पनि परिस्थिति भने लगातार प्रतिकूल बनिरहेको पाइएको हो। यसको फाइदा उठाउने तर्फ एमालेको कसरत जारी छ। शेरबहादुर देउबाकै जस्तो ओली पत्नी जेल जाने अवस्था नभएकाले बालकोट दरबार तुलनात्मक रूपमा शान्त नै छ। तर 50 अरबको सम्पत्तिका मालिक र 104 वर्षीय क्रूर जहानिया शासन चलाएका राणा शासक खलकको ज्वाइँ समेत रहेका शेरबहादुर देउबाको बुढा नीलकण्ठ दरबारमा यस बेला भयानक संकट देखिएको छ। कहिले दयाको भिख माग्दै अनि कहिले शक्तिको धम्की दिँदै दुई तवरले आफ्ना प्रयासहरू देउबाले जारी राखेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको दोस्रो चरणको अनुसन्धान गर्ने तयारी गर्दै हिरासतमा रहेका मुख्य योजनाकार ठानिएका केशव दुलाल र सानु भण्डारीसँग प्रहरीले पुनः बयान लिएर दोस्रो चरणको अनुसन्धान अगाडि बढाउन खोजिरहेको सूचना बाहिरिएपछि देउबा दम्पति गृहमन्त्रीप्रति आक्रोशित भएका थिए। भाद्र 3 यता मात्र शेरबहादुर देउबा दम्पतिले कैयौँ पटक प्रधानमन्त्री र गृहमन्त्री श्रेष्ठसँग संयुक्त र एक्ला एक्लै भेट गरिसकेका छन्। प्रधानमन्त्री प्रचण्डले शेरबहादुर देउबा दम्पतिलाई विश्वासमा लिने प्रयास गरे पनि नारायण काजीप्रति काङ्ग्रेसले आश्वस्त हुन सकिरहेको छैन, जसरी एमाले सशंकित छ। यसकारण काङ्ग्रेसले गृहमन्त्री श्रेष्ठलाई पदबाट हटाउन प्रधानमन्त्री प्रचण्डलाई एक सूत्रीय अल्टिमेटम दिइसकेको पर्दाभित्रका दृश्यहरू बाहिरिएका छन्। देउबा दम्पतिको चाहना अनुसार उपत्यका अपराध अनुसन्धान र उपत्यका प्रहरीका प्रमुखको सरुवा गरिए पनि सरकारप्रति काङ्ग्रेस अझै आश्वस्त छैन। मलाई नै झुक्क्याएर हाम्रा नेता बालकृष्ण खाँडलाई जेल पठाइयो, यही कारणले मलाई अहिले पार्टीभित्र पनि जवाफ दिनै गाह्रो छ, नेता कार्यकर्ताको प्रश्न ओइरिरहेको छ। यसो भनिरहँदा शेरबहादुर देउबाको आक्रोश शब्दमा भन्दा पनि बढी अनुहारमा देखिएको थियो। अनि कृष्णबहादुर मोहराको छोराको विषयमा आखिर किन अनुसन्धान गरिएन? बैठकमा देउबाले आफ्नै लबजमा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हपार्दै सातो लिएका थिए। तर जब कृष्णबहादुर मोहराका छोरा राहुललाई गिरफ्तार गरियो, यसपछि ओली र देउबालाई झनै त्रास थपियो। आफ्नै पार्टीको मान्छे समेत छोडेन भने हाम्रा पार्टीका मान्छेको हालत अब के होला, हाम्रो हविगत अब के होला? यस्ता प्रश्नको त्रासले सम्बद्ध समूह बेचैन भएका थिए। यसको सुईको पाएरै पूर्व आइजिपी सर्वेन्द्र खनाल अमेरिका पुगेर परिस्थितिको मूल्याङ्कन गरिरहेको हुन सक्ने आशंका गरिन्छ। माओवादीका नेता कृष्णबहादुर मोहराका छोरा राहुललाई गिरफ्तारीको तहमा सरकार अगाडि बढेपछि अब हामी बाँकी रहने छैनौँ भन्ने अनुमान गर्दै देउबा र ओलीले माओवादीका विरोधी शक्तिहरूसँग पनि गोप्य रूपमा निकटता बढाएको स्रोतको दावी छ। हाम्रा नेता तथा कार्यकर्ताहरू बचाउने मामिलामा प्रचण्ड र नारायण काजीको दुई जिब्रे बोली भन्दै शेरबहादुर देउबाले बैठकमै आक्रोश समेत व्यक्त गरेका थिए। यसकारण सत्ता गठबन्धन पार्टीमा अविश्वास बढ्दै जाँदा प्रचण्ड सरकार ढाल्ने विषयमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी ओली सहमत भए पनि त्यसपछि माओवादी वृत्तबाट हुन सक्ने भण्डाफोरको स्थितिबाट पैदा हुने चुनौतीसँग जुझ्ने साहस नहुँदा फेरि पनि एमाले काङ्ग्रेस मिलेर नयाँ सरकारको गठबन्धन बनाउने सम्भावना तत्काललाई नरहेको स्रोतको दावी छ। यस तथ्यलाई भाद्र 3 गते र त्यसपछिका बालुवाटार बैठकको चित्रले पुष्टि गरेको बताइएको छ। उता ललिता निवास प्रकरणमा आफूहरूको समेत नाम जोडेर प्रहरीले बयान लिएको भन्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको पार्टी मात्र असन्तुष्ट छैन कि गौर नरसंहार प्रकरणको अनुसन्धानको चर्चा चलेपछि उपेन्द्र यादव समेत सरकारप्रति आक्रोशित छन्। यसकारण सरकार टिक्छ कि टिक्दैन परीक्षाको घडी सुरु भएको बताइन्छ। उच्च तहका नेताहरू कस्ता विषयमा छलफल गर्दा रहेछन्, झगडाको कारण के रहेछ, तमाम घटनाहरूको नालीबेली प्रस्तुत गरिएको छ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। शेरबहादुर देउबा र केपी शर्मा ओलीको तहबाट अनुसन्धान रोक्ने या अन्तै मोड्ने गरी आएका प्रस्ताव र सन्देशहरूलाई गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरुमा सिधै अस्वीकार गरेर उनीहरूलाई सहमत गराउने प्रयास गरे, त्यसपछि मौनता देखाए र अन्त्यमा हुन्छ नि त भनेर परिबन्धको स्वीकारोक्ति प्रकट गरे।
यसले सत्ता गठबन्धन र विपक्षी सांसदहरूलाई थप आक्रोशित बनायो र सशंकित बनायो। उता प्रधानमन्त्री पनि उसै गर्ने देउबाका अगाडि म मिलाउँछु भन्दै भित्रभित्र अगाडि बढ्न गृहमन्त्रीसँग सहमति जनाउने दोहोरो भूमिकामा देखिए। हुँदाहुँदा सानु भण्डारी र केशव दुलालको पुनः बयान लिने गरी प्रहरीले तयारी थालेको विषय बाहिरिएपछि आक्रोशित भएका देउबा दम्पतिको रिसको पारो वात्तै बढ्यो। यदि उनीहरूको पुनः बयान लिएको भए देउबा दम्पति कुनै पनि हालतमा प्रहरीको फन्दाबाट उम्कने अवस्था नरहने जानकारहरू बताउँछन्। यसकारण उच्च राजनीतिक तहको बैठकमा दबाब फेक्न सारा दोषहरू गृहमन्त्री श्रेष्ठको टाउकोमा थुपारेर काङ्ग्रेसका अगाडि प्रधानमन्त्री प्रचण्ड पानीमाथिको ओभानो बन्ने प्रयास गर्दै सरकार टिकाउको अभियानमा केन्द्रित भएको स्रोतको दावी छ। त्यसो त सरकारै छोडेर बाहिरिँदाखेरि पनि फेरि यही अपराधमा मुछिएका व्यक्तिहरूको नेतृत्वमा सरकार गठन हुने हुँदा तमाम सुशासनको यात्रा बिचैमा तुहिने त्रासका बीच पनि प्रचण्डले यो तहको आलोचना सहेर पनि सम्झौता गर्दै अगाडि बढिरहेको माओवादी स्रोतको बुझाइ छ। प्रहरीको अनुसन्धानलाई निर्भीकतापूर्वक अगाडि बढाएर यथार्थ बाहिर ल्याउनु पर्ने पक्षमा नारायण काजी श्रेष्ठ र प्रचण्ड एकमत रहे पनि कार्यनीतिमा यी दुई नेताहरू बिल्कुल एक अर्काका विरोधी जस्तै छन्। अनुसन्धान जारी रहेका र केही थप आपराधिक घटनाहरूको प्रहरी अनुसन्धान थालनी गर्ने सम्बन्धमा कुनै अवरोध र सम्झौता गर्न नहुने विषयमा प्रधानमन्त्री प्रचण्ड सहमत भए पनि विपक्षी र सत्ता साझेदार नेताहरूले मिलेर यो सरकार ढाल्ने गरी नयाँ सहमति गर्न सक्ने तर्फ सचेत हुनुपर्ने भन्दै प्रचण्डले नारायण काजी श्रेष्ठलाई संयमित हुन दबाब दिँदै आएको स्रोतको दाबी छ। श्रेष्ठलाई हटाएर अनुकूलको गृहमन्त्री बनाउन र अनुसन्धान भइरहेका भ्रष्टाचारका फाइलहरूलाई निस्तेज बनाउन पूर्व प्रधानमन्त्रीको तहमा चलखेल भएको घटनालाई लिएर गृह प्रशासन समेत असन्तुष्ट छ। एक पछि अर्को गरी तमाम भ्रष्टाचारहरूको फाइल खुल्दै जाँदा आफ्ना मान्छेहरू नबचाएको आक्रोशमा शेरबहादुर देउबाद्वारा गृहमन्त्रीलाई जुनसुकै हालतमा हटाउनु पर्ने बटम लाइन प्रस्तुत भएपछि मध्यमार्गी बाटो अन्तर्गत अनुसन्धान गरिरहेका प्रहरी कमान्डरहरूको सरुवा गर्न प्रधानमन्त्री प्रचण्डले गृहमन्त्रीको इच्छा विपरीत मन्त्री परिषदबाट प्रस्ताव पारित गराएपछि माओवादी भित्रै भाँट भैलो सुरु भएको हो। गृहमन्त्री भदौ एकमा गोर्खा गएका बेला सरुवा गरिएको थियो। प्रचण्डले गर मर या सम्झौताको लडाईँमा जुद्दै सरकारको आयु थपिरहेको अवस्थालाई अत्यन्तै गम्भीरतापूर्वक हेरिएको छ। चुनावी जनमत जति सुकै प्रतिकूल आओस् जुनसुकै तहमा नागरिकहरूले आलोचना गरून् शेरबहादुर देउबा आफू र आफ्ना पक्षका कुनै पनि नेता जोडिने गरी आएका भ्रष्टाचारका फाइलहरू खोल्न नदिने गरी अडानमा छन्। भुटानी शरणार्थी प्रकरणले त्रास बढाइरहेका बेला आफ्नो नाम समेत जोडिएको व्हाइट बडी प्रकरणको चर्चाले देउबा थप सशंकित छन्। उत्पत्तिको विरासतका हिसाबले राप्रपा पछिको दोस्रो पुरानो पार्टी नेपाली काङ्ग्रेसभित्र मौलाउँदो आपराधिक प्रवृत्ति र त्यसलाई जगाउन हुने गरेका नाङ्गा हरकतहरूले नेपाली जनताको विकासको अपेक्षालाई फेरि पनि अनिश्चित दिशातर्फ धकेलिदिएको छ। बहुचर्चित भ्रष्टाचार प्रकरण गिरिबन्धु टी स्टेटको जग्गा तत्कालीन केपी शर्मा ओली नेतृत्व को सरकारले भूमाफियालाई लाभ हुने र राज्यलाई हानि पुग्ने गरी कानून नै संशोधन गराएर सट्टा पट्टा गर्ने बाटो खोल्ने कार्यमा सहभागी भएको भन्दै महानायक ठान्ने गरिएका केपी शर्मा ओलीको आलोचना हुँदै आइरहेको छ। यति ओम्नी व्हाइट बडी लगायतका काण्डहरूमा शेरबहादुर देउबा र केपी शर्मा ओलीकै नाम अग्रतहमा जोडिएर आउने गरेको छ। यसकारण काङ्ग्रेस र एमाले दुवै माओवादी प्रति सशंकित छन्। त्यसो त नेपाली काङ्ग्रेसका कम्पनी मालिक ठानिने देउबा दम्पति अझै पनि नक्कली भुटानी शरणार्थी प्रकरणबाट ग्रसित नै रहेका छन् भने संसदको प्रमुख प्रतिपक्ष पार्टी एमालेका अध्यक्ष केपी ओलीलाई यति ओम्नी
गिरीबन्धु टी स्टेट वाइट बडी लगायतका कसुरमा तानेर सरकारले अप्ठ्यारोमा पार्ने हो कि भन्ने त्रासमा यी दुई नेता छटपटाइरहेका छन्। यसकारण माओवादीका विगतका कुरूप हरकत र जनताको आशामाथि गरिएको कुठाराघातको इतिहासलाई बिर्सिएर इतिहासमा पहिलो पटक बलेको सुशासनको धिप धिपे दियोमा सकेको बर्तन हालेर सहयोग गर्नु नै नेपाली जनताको जिम्मेवारी हुन आउनेछ। त्यसो त शान्ति प्रक्रियामा आउँदा माओवादीले दिएका आश्वासनहरू पूरा गर्न नसक्नु उसको आलोचनाको मुख्य आधार हो भने युद्धकालीन समयमा उसले जति जनताका मागहरू स्थापित गरायो र शान्ति प्रक्रियामा आउँदा संवैधानिक र कानुनी हिसाबले जसरी नागरिकहरूको पक्षमा अधिकार प्रत्यायोजन गरायो यसका सम्बन्धमा माओवादी प्रशंसाको हकदार नै छ। माओवादीले जनतासँग गरेका सारा बाचाहरू यति नै थिए त प्रश्नहरू अनुत्तरित छन्। माओवादी प्रति खबरदारी अझै नपुगेको जस्तो आभास गराउँछ। तीव्र आलोचना खबरदारी सँगै मानवीय उत्साहका लागि सरकार सहित अनुसन्धानमा खटिएको प्रहरीको प्रशंसा गर्नु आम नेपाली जनताको हितमै हुनेछ। सँगसँगै आलोचना र खबरदारी पनि उत्तिकै आवश्यक छ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। कहीँ कसैको आत्मसम्मानमा ठेस पुगेको हदसम्म हामी क्षमा प्रार्थी छौँ। हस्त नमस्कार।